हेलो एवरीवन, आज धेरै पछि भिडियो बनाउँदै गइरहेको छु। यो भर्खरै 2079 भएको एसइई प्रि बोर्ड एक्जामिनेसन 2079 नेसनल पेप्सनबाट आएको पेपर म सल्भ गर्छु। ग्रुप एज भन्दा चाहिँ ग्रुप बीलाई सल्भ गर्छु यो भिडियोमा चाहिँ। अनि नेक्स्ट भिडियोमा चाहिँ हामी अरू बाँकी रहेको पार्ट ग्रुप सी र ग्रुप डी पनि डिफ्रेन्ट भिडियोमा गरौँ है त। ओके, ग्रुप बी सल्भ गर्दैछु। अब यहाँ लेखेको छ क्वेसन नम्बर 4 एमा चाहिँ, पी हेज टु एक्सचेन्ज अमेरिकन डलर 1500 टु गेट अ फरेन टु गो टु अ फरेन कन्ट्री। इफ $1 इज इक्वल टु नेपाली रुपिस 130, हाउ मच नेपाली रुपिस विल बी रिक्वायर्ड फर हिम इन्क्लुडिङ 2% ब्याङ्क कमिसन भनेको छ। यो क्वेसन चाहिँ मनी एक्सचेन्जबाट हो है त। इजी हुन्छ, यो 2 मार्क्सको, धेरै लेख्नु पनि पर्दैन, सिम्पल नर्मल्ली बुझे पनि भयो। के भन्छ भने, एउटा मान्छेलाई चाहिँ $1500 चाहिएको छ, बाहिर जानलाई चाहिँ, विदेश जानलाई चाहिँ, र चाहिँ हामीलाई $1 साटो चाहिँ, $1 एक्सचेन्ज रेट चाहिँ 130 रुपियाँ नेपाली छ। मतलब $1 चाहिँ हामीले लिनु पऱ्यो भने 130 रुपियाँ दिनुपर्छ है त। त्यसपछि उसलाई कति रुपियाँ चाहिएला त्यो $1500 लिनको लागि, कति रुपियाँ नेपाली चाहिएला $1500 लिनको लागि। तर अब पैसा लिनलाई चाहिँ अब ब्याङ्कबाट लिनु पऱ्यो, नेपाली पैसा दिएर चाहिँ के अरे डलर लिँदाखेरि चाहिँ, अनि त्यो ब्याङ्कले चाहिँ केही कुरा काम गरे बापत चाहिँ केही न केही त कमिसन लिन्छ, त्यसैले 2% कमिसन ब्याङ्कले एक्स्ट्रा पैसा तिर्नुपर्छ कि। अब टोटल त्यसलाई कति रुपियाँ चाहिएला भनेर क्वेसन सोधेको छ है त। सिम्पल अझै क्वेसन गर्छु, हेर हेरौँ त। 4 एमा के भनेको छ भने, सल्युसन पहिला एक्सचेन्ज रेट लेख्ने। हियर $1 भने चाहिँ 130 रुपियाँ छ भने छ, ठिक छ। उसलाई रिक्वायर्ड कति रुपियाँ छ, चाहिएको छ $1500। त्यसो भए $1500 चाहिँ भने चाहिँ कति हुनुभयो, एक भनेको चाहिँ 130 छ भने 1500 भने चाहिँ 130 × 1500, ठिक छ। अब हेरौँ त्यसलाई कति छ, 130 × 1500। उसलाई चाहियो नेपाली रुपिस 1,95,000 रुपिस चाहियो उसलाई $1500 चाहिँ लिनको लागि चाहिँ। तर यो ब्याङ्कले दिँदाखेरि चाहिँ उत्तिकै दिँदैन, किनकि त्यो कमिसन लिन्छ, त्यही भएर 2% कमिसन लाग्छ क्या ब्याङ्कले, ठिक छ नि। त्यसो भए हामीले ह्यान्स लेखेर डाइरेक्ट भन्ने हुन्छ, ह्यान्स रिक्वायर्ड मनी, पुरै पैसा कति चाहियो उसलाई भनेको चाहिँ 1,95,000 रुपियाँ चाहिँ त्यो 1500 रुपियाँ साटे बापत चाहियो होइन, 1,95,000 चाहिँ पैसा साटे बापत चाहियो, प्लस त्यसलाई 2% ब्याङ्कलाई दिनलाई पनि चाहियो होइन, 2% अफ यसकै है जो पैसा छ त्यसमै, यसको 2% ब्याङ्कले एक्स्ट्रा लिन्छ आफ्नो काम गरे बापत, पैसा छाडिदिएको बापत। यो भनेको 1,95,000 प्लस 2% भनेको 2/100 टाइम्स 1,95,000, ठिक छ। यो भयो आरएस, 2 जिरो के भयो, क्यान्सल आउट, डाइरेक्ट हाने पनि भयो, 2 × 1,95,000 होइन, प्लस 1,95,000, यो आयो आन्सर 1,98,90। ल, क्वेसन कस्तो क्लियर थियो भने, एउटा मान्छे विदेश गइरहेको छ, उसलाई $1500 चाहिरहेको थियो होइन, उसले $1500 एक्सचेन्ज गर्नुको लागि 30 रुपियाँ नेपाली चाहियो। अब यो रुपियाँ ब्याङ्कले दिन्छ, तर ब्याङ्कले के काम गरे बापत केही न केही पैसा लिन्छ, त्यसो पुरा पैसा कति चाहियो, टोटल मनी रिक्वायर्ड भनेपछि त्यो पैसा प्लस 2% अफ त्यो 1,95,000 2% पनि दिनुपर्छ, उसलाई टोटल पैसा यति चाहियो, त्यो 1500 रुपियाँ पनि पाउनु पऱ्यो र ब्याङ्कलाई पनि उसलाई कमिसन दिनु पऱ्यो, उसलाई चाहियो 1,98,900। सिम्पल, यति क्वेसन, धेरै पनि लेख्नु पर्दैन 2 मार्क्सको। ओके, अब नेक्स्ट क्वेसन हेरौँ, बीमा यहाँ भनेको छ, द प्रेजेन्ट प्राइस अफ अ फोटोकपी मसिन इज 2,50,000 भनेको छ। आफ्टर हाउ मेनी इयर्स विल बी द प्राइस बी आरएस 1,37,842 इफ इट्स प्राइस डिप्रिसिएटेड, घटिरहेछ होइन, एट 18% पर एनम भन्छ। अब कस्तो हुन्छ भने, मसिनहरू भेहिकलहरू चाहिँ किनेको दिनबाट चाहिँ हाम्रो त्यो उसको प्राइस घट्दै घट्दै जान्छ, त्यसलाई भन्छन् डिप्रिसिएसन भन्छ होइन।
इसमें के हमें चिन्न पर्ने वाने इनिशियल प्राइस कति थियो र पति पछि कति भयो हैन। अहिले सुरुमा हेरौं त हियर सुरुमा किन्दाखेरि कति छ द प्रेजेंट प्राइस अहिले है त प्रेजेंट प्राइस अब फोटोकपी मशीन इज भने 2,50,000 दिएछ 2,50,000 भनेछ त्यो इनिशियल प्राइस भयो सुरुमा किन्दाखेरि इनिशियल प्राइस यसलाई पी भनिन्छ क्यापिटल पी आरएस कति छ 2,50,000 छ भयो हैन। अनि कति वर्ष पछि हाउ मेनी इयर्स कति वर्ष पछि चाहिँ द प्राइस विल बी यति हुने भने चाहिँ पब्लिसन आफ्टर 2 इयर्स के रे प्राइस आफ्टर 2 इयर्स केही वर्ष पछि प्राइस आफ्टर 2 इयर्स केही वर्ष पछि थाहा छैन टाइम छ थाहा छैन त्यही भएर 2 इयर्स भनेको यसलाई पिटी भनिन्छ कम्पाउन्ड अमाउन्टको फर्मुला लाग्छ है त। यो छ आरएस 137842 छ भयो। अनि घट्ने रेट कति छ 18% पर एनम हरेक वर्ष 18% ले घटिरहेछ यसको प्राइस है त त्यो रेट अफ डिप्रिसिएसन भन्नु सिम्पली रेट अफ डिप्रिसिएसन ल रेट अफ डिप्रिसिएसन यसलाई आर भन्छौँ 18% पर एनम छ हो। अब सोध्या छ टाइम टाइम बराबर वाट लेखे पनि भयो नलेखे पनि भयो ठिक छ टाइम हम 2 मार्क्स क्वेश्चन हो धेरै टाइम कन्ज्युम गर्नु हुँदैन फैक्ट में जाने सीधे नाउ घटी रहने पीटी बराबर हाई पी टाइम्स घटी रहने माइनस हो 1 - R/100 को पावर में टी ठीक। अब सबको भैल्यू हाल को दिया हेर पीटी कति दिया 1,37,842 दिया हो इनिशियल प्राइस कच्छ हे 2,50,000 1 - R पनि दिया 18/100 को पावर में टी भयो। इसमें धेरै टाइम नलाउनु हाई त दिस इम्प्लाइज यसलाई डिवाइड में ल्याऊ नंबर नंबर डिवाइड डाइरेक्ट गरे हुन्छ 137842 हो डिवाइड बाई 2,50,000 ओके यो आयो हाम्रो 0.551368 पुरै नम्बर लेख्नु पर्छ। पैसाको कुरा हुँदाखेरि चाहिँ कम्पाउन्ड अमाउन्ट कम्पाउन्ड इन्ट्रेस्टको बेलामा चाहिँ पुरै जति डिजिट क्यालकुलेटरमा आउँछ सबै डिजिट हान्नुपर्छ है त राइट छ कि छैन हेर त 137842 है अपन 2,50,000 इज इक्वल टु यहाँ पनि डाइरेक्ट हानि हुन्छ 1 - 18/100 यसरी 1 - 18 बाई यता हुन्छ 100 कति आयो भने पोइन्टमा लेखौँ 0.82 को पावरमा टी। अब हामी यसमा के गर्छौँ भने पावरलाई निकाल्नको लागि चाहिँ यसको बेसमा जे छ होइन त्यसकै बेस यसकै यही बेसको पावरमा कति हुन्छ भनेर हामी हिट एन्ड ट्रायल गर्छौँ चेक गर्छौँ क्या यसरी 0.82 छ नि होइन पावरमा कति राखेर हुन्छ 2 राखेर चेक गर्ने आउँछ कि आउँदैन आएन 0. कति थियो 82 3 राखेर चेक गर्ने पावरमा 3 राखेर चेक गर्ने यसरी आयो हेर त ट्याक्कै आउँछ होला यसको मतलब यतापट्टि बेस सेम पार्ने इन्डिसेसको रुल लाउनुलाई क्या 82 गर्ने पावरमा 3 गर्ने भने यसले गर्दा के हुन्छ भने हाम्रो बेस सेम छ भने पावर पनि के हुन्छ सेम त्यसो भए यहाँ लेखिदिन्छु है त तर इक्जाममा चाहिँ पछाडि लेख्नु तल लेख्नु या अर्को पेजमा लेख्नुपर्छ टाइम टी बराबर कति आयो 3 इयर्स बेस सेम छ भने पावर सेम 2 मार्क्सको धेरै लेख्नु परेन एन्सेन्स नलेखे हुन्छ ओके यसरी हाम्रो 4 मार्क्स आयो। एक्जाम पेपरमा एउटा कपीमा एउटा एउटा पेजमा सकेसम्म सर्ट क्वेसन हुन्छ भने दुईवटा लेख्ने हुँदैन भने एउटा लेख्ने है त धेरै क्वेसन हुँदैन अनि अलिकति ग्याप पनि बढिराख्नु होला। अब हामी जाउँ क्वेसन नम्बर 5 मा टिक पनि गर्ने एक्जाममा अनि बिर्सिन्छ पछि कुन चाहिँ लेखेको हुन्छ लेखेन भनेर है। अब यहाँ 5 नम्बर नम्बर राम्रोसँग राख्ने जसले गर्दा सरलाई इजी होस् चेक गर्न कुन चाहिँ नम्बरको भनेर एमा अब यो आयो मेन्सुरेसन च्याप्टरबाट यहाँ लेखा छ इफ द एरिया अफ एन इक्विलेटरल ट्रायङ्गुलर गार्डन इज 25√3 स्क्वायर मिटर फाइन्ड द लेन्थ अफ इट्स वान साइड भन्छ। अब यसलाई म क्लियरली ड्रइङ बनाएर बुझाउँछु इक्जाममा पनि ड्रइङ बनाउँदा राम्रो हुन्छ है त हेर त इक्वलेटर ट्रायङ्गल भनेको छ भने यो इक्वलेटर ट्रायङ्गल भयो सबै साइड इक्वल भएकोलाई इक्वलेटर ट्रायङ्गल भनिन्छ बस
अब साइड छैन भने हामी स्मल ए भनौ लेंथ ठीक छ अब यहाँ हामीलाई के दिएछ हियर एरिया एरिया मात्र लेखि पुग्छ हामीले माथि बनाइ सक्यौ इक्विलेटरल ट्रायंगल भनेर एरिया ए बराबर कति दिएछ 25√3 टाइम सेभ गर्नलाई हामीले धेरै लेंथ लेखिनौ मिटर स्क्वायर छ ठीक छ अब एरिया अफ इक्विलेटरल ट्रायंगल को फर्मुला हुन्छ ए बराबर √3/4 ए स्क्वायर अब इसको ठाउँ में लेख्ने ए को ठाउँ में √3/4 ए स्क्वायर इज इक्वल टू 25√3 यो मिटर स्क्वायर नलेखे पनि भयो अहिले अब के हुन्छ भने √3/√3 क्यान्सल आउट सेम सेम यतापट्टि पार्ट दुईटापट्टि उडाइदियौँ हामीले अब यहाँ बाँच्यो ए स्क्वायर क्रस मल्टिप्लाई भयो यता गयो 25 × 4 दिस इम्प्लाइज ए स्क्वायर इज इक्वल टू यो भयो 100 ठीक छ अनि ए बराबर यो कसको स्क्वायर रुट अफ 100 भनेको 10 हुन्छ यो 10 मिटर के सोधेको थियो हामीलाई त्यही त हो फाइन द लेंथ अफ स्मल साइड आइसक्यो अब भनिदिउँ यसमा बरु भनिदिउँ है त देयरफोर लेंथ अफ वन साइड इज 10 मिटर 2 मार्क्सको लागि इनफ यति भए पुग्छ ठिक एक दुई लाइन छोड्ने अब बी नम्बरमा हेरौँ त के छ यो टिक गर्ने इफ द भोल्युम अफ हेमिस्फियर भनेर छ इफ द भोल्युम अफ हेमिस्फियर इज 144 π cm³ हेमिस्फियर भोल्युमलाई क्युब भन्ने भयो फाइन इट्स रेडियस भनेर छ यो सन इजी क्वेसन छ यसमा ड्रइङ नबनाए पनि हुन्छ सोल्युसन हियर भोल्युम मात्र लेखे पनि हुन्थ्यो भोल्युम अफ हेमिस्फियर लेखिदिउँ ल वी 144 π cm³ ठिक छ अब यसलाई मैले खोले भोल्युम अफ हेमिस्फियर हुन्छ कति 2/3 π r³ हुन्छ है त फर्मुला याद गर्नु पर्यो यो भयो 144 π यसमा पाई र पाई सेम थियो मैले काट्दिएँ यहाँ r³ मात्रै राख्छु जो चाहिने हो मलाई अब क्रस मल्टिप्लाई गर्छु है त 144 यो डिभाइडमा थियो उता गएर मल्टिप्लाई भयो 3 र ऊ त्यो 2 माथि थियो तल लिएर आउने अब डाइरेक्ट हान्दा पनि हुन्छ है त 144 × 3 / 2 यो आयो 216 r³ बराबर सरी r³ बराबर 216 दिस इम्प्लाइज अब क्युब उता गयो भने थाहा छैन कसको क्युब थाहा छैन भने यस्तो गर्ने क्युब उता गयो भने क्युब रुट हुन्छ है त भित्र हाल्ने रुट यो 216 यदि यो पनि आएन भने जाने सिफ्ट दाब्ने ए रुट दाब्ने आउँछ क्युब रुट आयो अब राख्ने 216 लेट्स चेक इट सिक्स रहेछ है त त्यसो भए आर बराबर 6 सेन्टिमिटर द्याट इज कल हाम्रो रेडियस यति भए छोडिदिने अब यो क्वेसन पनि भयो यसलाई हामी टिक गरौँ अब गरौँ क्वेसन नम्बर सी हेरौँ त सीमा के भनेको छ द थ्री साइड्स अफ द बेस अफ अ ट्रायङ्गुलर बेस्ड प्रिज्म ट्रायङ्गुलर प्रिज्म भने हो आर 6 सेन्टिमिटर 5 सेन्टिमिटर एन्ड एक्स सेन्टिमिटर रेस्पेक्टिभली तिनवटा साइड दिएको छ ट्रायङ्गलको इफ द लेंथ अफ द प्रिज्म इफ द लेंथ अफ द प्रिज्म इज 20 सेन्टिमिटर लेंथलाई हाइट पनि भनिन्छ एन्ड इट्स लेटरल सर्फेस एरिया इज 360 cm² फाइन द भ्यालु अफ एक्स अब सबभन्दा यसमा इजी कस्तो हुन्छ भने ड्रइङ बनाउने है त त्यसले गर्दा हामीलाई गिभन कुरा लेख्नु परेन ड्रइङमै हुन्छ सबै कुरा हेर त कसरी गर्छु म मजाले यसरी एउटा ट्रायङ्गल बनाउने भयो अनि त्यसको माथि अर्को ट्रायङ्गल बनाउने अनि जोडिदिने यसरी कुना कुनाहरूलाई जोडिदिने यसरी भइहाल्यो त ट्रायङ्गुलर प्रिज्मा यसलाई भनिन्छ ट्रायङ्गुलर प्रिज्मा स्कुलमा प्रिन्सिपल लेखा हुन्छ अकाउन्टेन्ट लेखा हुन्छ होइन त्यही हो अब यो बेसमा ट्रायङ्गल छ है त यो बेसमा ट्रायङ्गल छ यो बेसमा ट्रायङ्गल छ त्यसलाई त्यही भएर यसलाई ट्रायङ्गुलर प्रिज्मा भन्यो अब भनेको छ थ्री साइड्स अफ ट्रायङ्गुलर प्रिज्मा आर कति भनेको छ 6 सेन्टिमिटर 5 सेन्टिमिटर 1 सेन्टिमिटर जो जहाँ लेखे पनि हुन्छ है त
जस्तै मैले यसलाई मैले 6 सेन्टिमिटर लेखिदिएँ, यसलाई मैले 5 सेन्टिमिटर लेखिदिएँ साइडलाई, ट्राइङ्गलको साइडलाई, अनि यसलाई 1 सेन्टिमिटर लेखिदिएँ, भइहाल्यो। ओके छ त। फेरि भन्छ इफ द लेन्थ भनेको यो लेन्थ हाइट, यो लेन्थ इफ द लेन्थ कति छ 20 सेन्टिमिटर, ओके यो पनि ठिक छ 20 सेन्टिमिटर। अनि हामीलाई दिएको छ इट्स लेटरल सर्फेस एरिया एलएसए या सिएसए जे भने पनि हुन्छ, कप सर्फेस एरिया रहेछ। वी हेभ या हियर लेटरल सर्फेस एरिया मात्रै लेखेँ, अफ प्रिज्म माथि ड्रइङ बनाएको छु भने सोध बुझिन्छ कि त्यो प्रिज्म हो भनेर। हेरौँ त यहाँ यो 360 सेन्टिमिटर क्युब, ए सरी स्क्वायर एरिया हो नि त है। अब यसको एरियाको फर्मुला हुन्छ, लेटरल सर्फेस एरियाको फर्मुला हुन्छ पी इन्टु एच, यसको प्यारिमिटर इन्टु हाइट, प्यारिमिटर इन्टु हाइट हुन्छ या लेन्थ भनौँ है त है। त्यसो भए पी इन्टु एच नि लेखिदिन्छु एकफेर, 360 भइहाल्यो। यो भयो पी भने प्यारिमिटर जोडौँ त, प्यारिमिटर यसको प्यारिमिटर 6 + 5 + x बेसको प्यारिमिटर, यो ट्राइङ्गलको प्यारिमिटर क्या, इन्टु हाइट कति छ 20 इज इक्वल टु 360 भयो। अलि हामी क्विक पढ्दैछौँ, इक्जाम नजिक आएको त्यही भएर। यो भयो 11 + x 20 उता गएर डिभाइडमा लैजाउँ, 0 0 क्यान्सल हुन्छ, यो 1 जा कति 8 जा हुन्छ ल। यसमा हाम्रो एक्स मात्रै भनेको 18 - कति भयो 11, देयरफोर एक्स बराबर कति आयो 11, 7 बच्यो 7 सेन्टिमिटर। हेरेर सजिलो छ, अब फर्मुला याद गर्नुपर्छ। यदि फुल क्लास भएको भए त म फर्मुला पनि कसरी याद गर्ने भन्ने कुरा सिकाउँथेँ होला, अहिले चाहिँ फर्मुला याद भएको मान्छेहरूलाई चाहिँ इजी हुने भयो, पेपर सल्भ गर्ने स्टार्ट गरेको मान्छेहरूलाई। फाइन्ड हामीलाई के भनेको थियो, फाइन्ड द भ्यालु अफ एक्स आई अफ एक्स, ओके नाउ इट इज कम्प्लिटेड। अब जाउँ क्वेसन नम्बर 6, एक दुई लाइन छोड्ने ग्याप राख्ने होइन, 6 को एमा गएँ म। अब यहाँबाट अल्जेब्रा सुरु भयो, अल्जेब्रामा धेरै टाइम पनि लाग्दैन, क्वेसनको हिन्ट पायो भने लेख्न सजिलो हुन्छ है त। रेसनलाइज द डिनोमिनेटर भनेको छ, रेसनलाइज भनेको चाहिँ मुनिबाट मुनि तलबाट रुट हट्नु पऱ्यो क्या, रुट हाम्रो हट्नु पऱ्यो त्यसलाई भन्छ रेसनलाइज। सोल्युसन इजी क्वेसन हो यो धेरै, हियर सार्ने एकछिन क्वेसन, 5/3 + √2 भयो है। अब यसलाई चाहिँ रेसनलाइज गर्नको लागि कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ, कन्जुगेट भनेको के हो भने यो तल जे छ नि होइन त्यसकै त्यसैले इन्टु गर्ने, तर प्लस छ भने माइनस गर्ने, माइनस छ भने प्लस, जस्तै 3 + √2 छ, यहाँ 3 - √2 ले माथि पनि इन्टु गर्ने तल पनि इन्टु गर्ने बराबर गर्नुपर्छ क्या, केही पनि कुरा उत्तिकै इन्टु गर्न मिल्दैन, बराबर न तेरा न मेरा बराबर है त। अब माथि मल्टिप्लाई गरौँ, 5 ले 3 - √2 इन्टु भयो, तल के भयो भने a + b a - p a² - √2² है। ओके त्यस प्रकार मैले कतिमाथि 5 × 3 - √2, अब यहाँ 3 को स्क्वायर थियो क्या हो 9 भयो होइन, 3 को स्क्वायर कति भयो 9 भयो, √2 को स्क्वायर रुटले रुट स्क्वायरले रुट काटियो 2 5, यो भयो 5 टाइम्स, यो मल्टिप्लाई पनि गरे हुन्छ माथिको नगरे पनि हुन्छ, 5 - 2 भने कति 7 - 2 कति हुन्छ 7, यत्तिकै छोडे पनि भयो है त। दिस इज आवर आन्सर, रेसनलाइज भयो, कसरी थाहा पायो रेसनलाइज भयो भनेर, तल रुट छैन नि त, सिम्पल नम्बर आज है त। ओके इजी क्वेसन थियो, यो पनि टिक गर्ने पेपरमा, टिक गर्न त मिल्छ, कोर्न पो मिल्दैन, 4 लेख्न पाइयो टिक गर्न मिल्छ है त एक्जाम बीमा। सल्भ भनेको छ सोल्युसन, सल्भ भनेको चाहिँ हामीले एक्सको भ्यालु फाइन्ड गर्नु भने सल्भ, वी निड टु फाइन्ड द भ्यालु अफ एक्स, हियर x - 1/√x + 1 इज इक्वल टु 3 छ। अब धेरै तरिका हुन्छ यसलाई कसैले क्रस मल्टिप्लाई गरेर स्क्वायरिङ गरेर पनि गर्न सक्छ है, मसँग एउटा सिम्पल इजी वे छ, यो माथिको एक्सलाई एक्स लेख्छु होइन, रुट थपिदिन्छु, थियो त रुट थिएन थपिदिएँ, स्क्वायर पनि गर्छु बराबर, रुट पनि थपेँ स्क्वायर पनि गरेँ बराबर, एक्स यही हो त्यो भनेको, यो 1 को स्क्वायर 1 लेख्न लेख्न पाइयो हो, यो भयो √x + 1। यसले गर्दा के हुन्छ भने क्वेसन अलि इजी हुन्छ क्या, छिटो हुने भयो।
यो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला लाऊ माथि ए प्लस बी यहाँ ए माइनस बी भयो अपन रुट एक्स प्लस के वन इज इक्वल टू थ्री। अब हेर त माथि तल के काटिरहेछ रुट एक्स प्लस वन रुट एक्स प्लस वन र हामीसँग बाँच्यो रुट एक्स माइनस वन इज इक्वल टू थ्री। अब नम्बर नम्बर एक ठाउँमा लाने नम्बर नम्बर एक ठाउँमा लाने रुट एक्स मात्रै इज इक्वल टू थ्री प्लस वन फोर हुन्छ। अब स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि चाहिँ स्क्वायरिङ अन बोथ साइड भन्नु लेख्नु पर्दैन, यत्तिकै हामी बुझिहाल्छौँ स्क्वायर स्क्वायर लेख्यो भने स्क्वायरिङ अन बोथ साइड गरेको छ भनेर दुवै ठाउँमा। देयर फोर एक्स इज इक्वल टू कति आयो फोर फोर जा सिक्सटिन, दिस इज आवर आन्सर। छोटो दुई मार्क्सको क्वेसन हो, धेरै टाइम पनि वेस्ट गर्नु भएन, सर्ट टाइममा सक्नुपर्छ, पेपर लार्ज हुन्छ है, सबै क्वेसन आउने पनि ग्यारेन्टी छैन एक्जाममा, नआउनु सक्छ, टाइम सेभ गर्नु पऱ्यो है त। ओके नेक्स्ट क्वेसन, क्वेसन नम्बर सेभेनमा गयौँ। यसमा ठिक गरिदिइहालेँ मैले यो इन्डिसेसबाट है त सोल्युसन। यहाँ त्यहाँ चाहिँ हामीलाई हेर त ए भने चाहिँ फाइभको पावरमा एक्स, बी भने चाहिँ फाइभको पावरमा वाई, एन्ड एको पावरमा वाई बीको पावरमा एक्स इजिकल ट्वेन्टी फाइभ, देन प्रुभ द्याट एक्स वाई इजिकल टू वान। यति इजी क्वेसन छ कि यो हेर लेख्दाखेरि बुझिहालिन्छ। हियर ए भनेको चाहिँ ए देख्यो भने फाइभको पावरमा एक्स लेख्नु भनेको, बी जहाँ देखिन्छ फाइभको पावरमा वाई लेख्नु भनेको, र अर्को कुरा पनि त्यहाँ छ हामीलाई एको पावरमा वाई र बीको पावरमा एक्स भनेको ट्वेन्टी फाइभ पनि हो भनेर छ। यो हाम्रो हिन्ट हो, यो हाम्रो हिन्ट, यहाँबाट हामी स्टार्ट गर्छौँ ठिक छ। ल एन्ड पनि लेखिदिएँ ल, यसैबाट स्टार्ट गरे पनि भयो। दिस इम्प्लाइज ए ए भने कति रे, ए भने कति रे फाइभको पावरमा एक्स लेख्ने, एको ठाउँमा पावरमा वाई छ, इन्टु बी भने कति छ रे फाइभको पावरमा वाई छ होइन, फाइभको पावरमा वाई छ र पावरमा अझै के छ बीको एक्स, बी भने फाइभको पावरमा वाई, पावरमा त एक्स छँदैछ नि त होइन, इज इक्वल टु ट्वेन्टी फाइभ। इजी छ यो है सर, धेरै ए र बीको भ्यालु यसमा हालिदिए जस्तै हो क्या। यो भयो फाइभको पावरमा एक्स इन्टु वाई, पावर पावर मल्टिप्लाई हुन्छ एक्सवाई भयो, इन्टु यहाँ पनि वाई एक्स भनौँ एक्सवाई भनौँ एउटै कुरा भयो, यहाँ फाइभको स्क्वायर लेखिदिन्छु बेस सेम पार्नलाई यस्तो गरेँ है त। अब हेर त बेस सेम छ भने, बेस सेम छ भने इन्डिसेस अनुसार बेस सेम छ भने र बिचमा मल्टिप्लाई छ भने पावर जोडिन्छ एक्सवाई प्लस एक्सवाई टू एक्स वाई इज इक्वल टू फाइभको पावरमा टू बस। अब देयर फोर बेस सेम छ र बिचमा इक्वल छ भने पावर पावर पनि के हुन्छ सेम, टूको पावरमा एक्सवाई इज इक्वल टू टू भयो, दिस इम्प्लाइज देयर फोर लेखेको भने यहाँ एउटा काम गरेँ मैले देखाइदिएको कि टू यो बेस सेम छ पावर सेम भएको हुनाले देयर फोर लेखेँ है त। अब टू टू क्यान्सल भयो डिभाइड भयो टू अपन टू भने वान हुन्छ र हाम्रो यो प्रुभ हो निस्कियो। हेर त कति इजी छ सिम्पल तरिकाले न फोर गर्ने कपीलाई इजी तरिकाले ग्याप छोडेर लेख्ने। ओके नेक्स्ट क्वेसन, यो पनि इन्डिसेसबाट नै हो सेभेनको बी। हियर सिम्प्लिफाई भनेको सानोभन्दा सानो फर्ममा लाने हो है त, र धेरै जस्तोले भन्छ कि इन्डिसेसमा जहिले पनि आन्सर वान आइरहन्छ, धेरै जस्तो क्वेसनमा वान आन्सर आउँछ तर द्याट डजन्ट मिन द्याट सबै क्वेसनमा आउनुपर्छ भन्ने है, यहाँ पनि आउनु सक्छ होला। ल अब गरौँ सल्भ, यो इन्डिसेसमा बेसलाई छुट्याउनु पाउँछ यसरी हेर त, फाइभको पावर एक्स इन्टु या डट गऱ्यो है क्रस गरे पनि हुन्छ है त, फाइभको पावरमा टू यसरी छुट्याउनु मिल्छ, बेस सेम छ भने पावर जोड्नु मिल्छ भने छुट्याउनु पाइन्छ, किन छुट्टायो भन्ने कुराले बताउँछु। टूको ट्वेन्टी इन्टू फाइभको पावरमा एक्स प्लसमा इन्टु हुन्छ भने माइनस हुँदाखेरि छुट्याउँदाखेरि डिभाइडमा जान्छ फाइभको पावरमा वान। ओके छ, ओके होल अपन मा तलको सेम सार्ने सेभेन टाइम्स फाइभको पावरमा एक्स। अब माथि हेरौँ त मैले किन छुट्याएको भने फाइभको पावरमा एक्स अब कमन देखिरहेको छ हेर त, बिचमा माइनसले छुट्याएको थियो नि त यिनीहरूलाई, अब कमन आयो फाइभको पावरमा एक्स कमन आयो, यहाँ बाँच्यो फाइभको स्क्वायर अगाडि यो भने ट्वेन्टी फाइभ हुन्छ हो, यो फाइभले ट्वेन्टीलाई काटिन्छ होइन, फाइभ फोर चाहिँ ट्वेन्टी हुन्छ, यहाँ फोर भयो होल अपन सेभेन टाइम्स फाइभको पावरमा एक्स। अब किन छुट्टाएको रहेछ थाहा भयो, कमलिन पाउँछ र तल र माथि के भन्छ यसरी क्यान्सल आउट हुन्छ।
अब यहाँ ठाउँ उता लेख्नु पर्ने थियो र मैले यहाँ लेखिरहेको छु 25 माइनस 4 कति हुन्छ 21 बाई 7 मजाले अहिले 3 आन्सर आयो. 1 आउँछ भन्ने ग्यारेन्टी हुँदैन है आन्सर. अहिले त 3 आयो त है. ओके हामीले 7 को 20 सम्म सक्यौँ र जाउँ 7 को सीमा. सी को सल्युसन हेरौँ त के छ. इफ 100 इज सब्ट्र्याक्टेड, यो चाहिँ इक्वेसन भन्ने च्याप्टरबाट है त. इफ 100 इज सब्ट्र्याक्टेड फ्रम द 2 टाइम्स द स्क्वायर अफ अ पोजिटिभ नम्बर, एउटा नम्बरको स्क्वायरबाट चाहिँ 100 घटायो भने होइन. अरे इफ इज 100 इज सब्ट्र्याक्टेड फ्रम 2 टाइम्स डबल स्क्वायर, एउटा नम्बरले नि यसको स्क्वायरको डबलबाट 100 घटायो भने द रिजल्ट इज भनेको आन्सर के आउँछ भने 142. फाइन्ड द्याट नम्बर भन्छ. यस्तो खालको क्वेसनमा के गर्नुपर्छ भने जस्ट जो निकाल्नु पर्ने त्यसलाई मान्ने होइन. एउटा पोजिटिभ नम्बर छ भने त्यो होइन फाइन्ड द्याट नम्बर भने त्यसलाई मान्ने, त्यो नम्बरलाई हामी एक्स मानिदिन्छौँ. लेट लेट द रिक्वायर्ड नम्बर, लेट द नम्बर बी, जे भने हुन्छ. लेट द रिक्वायर्ड चाहिएको नम्बर क्या, लेट द रिक्वायर्ड नम्बर या पोजिटिभ नम्बर है बी एक्स. सक्दो ल्याङ्ग्वेज कम, सक्दो ल्याङ्ग्वेज कम म्याथमेटिक्स ठ्याक्क दिने ल एक्स. अब क्वेसनले भने आन्सर जाउँ बाई द क्वेसन. क्वेसनले के भनेको छ बाई द क्वेसन, क्वेसनले के भनेको छ भने इफ 100 इज सब्ट्र्याक्टेड फ्रम द 2 टाइम्स, फ्रम 2 टाइम्स द स्क्वायर अफ पोजिटिभ नम्बर. यो नम्बर छ स्क्वायर नम्बर, यो के अरे पोजिटिभ नम्बर हो. यसको 2 टाइम्स, यसको स्क्वायरको 2 टाइम्स, त्यो नम्बरको स्क्वायर गरे होइन. अझै फेरि हेर त, 2 टाइम्स द स्क्वायर अफ नम्बर, 2 टाइम्स भनेको 2 इन 2, स्क्वायर भनेको त्यो नम्बरको स्क्वायरबाट कति घटायो भने 100 घटायो भने. इफ 100 इज सेपरेटेड फ्रम 2 टाइम्स द स्क्वायर अफ पोजिटिभ नम्बर द रिजल्ट भनेको इक्वल टु कति हुन्छ 142. कति घटायो भने रे 100 घटायो भने रिजल्ट आउँछ 142 भन्ने. बस यो कुरा राइट भयो भने आन्सर राइट, यो कुरा रङ भयो भने आन्सर रङ, 0 मार्क्स. दिस इम्प्लाइज 2x स्क्वायर र 100 नम्बरमा एक ठाउँमा लाने 242 भयो. ल यो 2 ले पनि डिभाइड गरौँ उता, 1 जा 2 जा 1 जा. यो एक्स स्क्वायर यो कतिको स्क्वायर हुन्छ, 11 को स्क्वायर हुन्छ क्या हो हेर त. त्यसो भए देयर फर एक्स कति आयो 11. अब माथि नै हामीले लेट द रिक्वायर्ड पोजिटिभ नम्बर भन्यो हुन्थ्यो है, लेट द रिक्वायर्ड पोजिटिभ नम्बर भने पनि हुन्थ्यो. ल पोजिटिभ नम्बर, पोजिटिभ पोजिटिभ नम्बर बी एक्स भनेको थियौँ. यदि स्क्वायर हट्यो भने प्लस पनि आउँछ माइनस पनि आउँछ, प्लस माइनस 11 हुन्थ्यो तर पोजिटिभ भनेको हुनाले चाहिँ मैले प्लस मात्रै लेखेँ है त. ओके ल यो पनि सक्यो, यहाँसम्म त इजी थियो. अब आयो यसपछिको ज्योमेट्री. ज्योमेट्री पनि इजी नै हुन्छ, अब कतिको बेसिक कुरा पढाएछ भन्ने कुरा म्याटर गर्छ क्लासमा. धेरै क्वेसन गरेर मात्रै हुँदैन, थोरै पढेर त्यसलाई बार बार रिपिट गऱ्यो भने चाहिँ इट विल बी इजी फर यु टु डु द ज्योमेट्री. अब क्वेसन नम्बर 8A को सल्युसन. यहाँ दुवैतिर हेर्नुपर्छ है, ड्रइङ पनि हेर्ने ल्याङ्ग्वेज पनि पढ्ने. यहाँ लेखाएको छ इन द गिभन फिगर, यो फिगरमा पिक्युआरएस इज अ स्क्वायर, ठिक छ. पिक्युआरएस स्क्वायर रहेछ एउटा. पिए इज प्यारल टु क्युआर देखिरहेछ, पिए इज प्यारल टु क्युआर देखिरहेछ. एन्ड द एरिया अफ क्युएआर, ट्रायङ्गल क्युएआर पनि दिएको छ, कति दिएको छ 16 सेन्टिमिटर स्क्वायर. फाइन द लेन्थ अफ डायगोनल, के भन्छ पिआर, यसको डायगोनल निकाल्नुपर्ने हो. ल अब यो आयो प्यालोग्राम र ट्रायङ्गलबाट. त्यहाँ हामीले 3 कि 4 थ्योरमहरू पढ्छौँ. से प्यालोग्राम स्ट्यान्डिङ अन द सेम बेस, आर इक्वल इन एरिया होइन, सेम बेस एन्ड बिट्विन सेम प्यारालाइन्स है त. अनि ट्रायङ्गल र प्यालोग्राम थियो, ट्रायङ्गल चाहिँ प्यालोग्रामभन्दा हाफ हुन्छ होइन. अर्को ट्रायङ्गल ट्रायङ्गलवाला थियो, ट्रायङ्गल ट्रायङ्गलहरू इक्वल हुन्छ एरियामा यति बिट्विन सेम प्यारालाइन्समा छन् र सेम बेसमा छन् भने होइन. त्यही कुरा लजिक यहाँ लाग्छ हेर त है, यो ट्रायङ्गल हो, यो ट्रायङ्गल हो, यो प्यालोग्राम नै हो है. प्यालोग्राम रेक्टेङ्गल पनि प्यालोग्राम हुन्छ, स्क्वायर पनि प्यालोग्राम हो है त. अब यो ट्रायङ्गलको एरिया दिएछ, यो ट्रायङ्गलको एरिया दिएछ होइन, यो ट्रायङ्गलको एरिया दिएछ भने प्यालो यो बेस सेम छ, बिट्विन सेम प्यारालाइन्स छ भने स्क्वायरको एरिया डबल हुन्छ हो. सिम्पल त्यहाँबाट स्टार्ट गरौँ त, हेरौँ त. हियर डाइरेक्ट लेख्ने, हेयर टाइम सेभ गर्नुपर्छ क्या. एरिया अफ स्क्वायर
स्क्वायर मात्र लेखे स्क्वायर नाम दिया पीक्यूआरएस पीक्यूआरएस इज इज इक्वल टू डबल अफ ट्रायंगल क्यूएआर यो सीधा लेखे मैं किन त भने किनकि यो स्क्वायर यो ट्रायंगल आर स्टैंडिंग अन सेम बेस एंड बिट्विन सेम प्यारल लाइन्स दैट इज द रिजन हाई किनकि बोथ आर मतलब बोथ भनेको आफै बुझिन्छ यहाँ स्क्वायर छ यहाँ ट्रायंगल छ किनकि बोथ आर स्टैंडिंग अन सेम बेस एंड बिट्विन सेम प्यारल लाइन्स टाइम सक्दो सेभ गर्ने हो यो यसमा नम्बर मिल्छ है त्यही द्याट इज यो रिजनको लागि नै नम्बर हो खास गरी यसको लागि ए टू टाइम्स कति थियो ट्रायङ्गल गएर यहाँ दिइरहेको थियो सिक्सटिन सिक्सटिन सेन्टिमिटर स्क्वायर यो भयो 32 गिभन सेपमा लेख्नु परेन यसमा उत्तिकै टाइम कन्ज्युम हुन्छ अब हामीले यो स्क्वायरको एरिया निकाल्यौँ किन निकाल्यौँ भने किनकि ट्रायङ्गल थियो स्क्वायर थियो स्ट्यान्डिङ अन सेम बेसमा थियो र बिट्विन सेम प्यारल लाइन्स थियो त्यो लजिक युज गऱ्यौँ अब हामीलाई सोधे त पिआर हो होइन डायगोनल सोधे त सोधे अब यहाँ हामीलाई के थाहा हुनुपर्छ भने वी नो या वी ह्याभ एरिया अफ स्क्वायर छ नि होइन एरिया अफ स्क्वायर पिक्युआरएस डायगोनल दिँदाखेरि चाहिँ के हुन्छ भने डी स्क्वायर बाई टू हुन्छ एरिया जस्तै ले साइड दियो भने एल स्क्वायर हुन्थ्यो होइन डायगोनल दिँदाखेरि एल डी स्क्वायर बाई टू हुन्छ त्यसो भए एरिया हामीसँग कति छ हेर त 32 छ डायगोनल भने जसले त्यसले भने जस्तै कुरा पिआर डायगोनल होइन पिआर लेखिदिउँ डीको ठाउँमा पिआरको स्क्वायर बाई टू लेखौँ ओके सर क्रस गराउँ त 64 हुन्छ होला पिआरको स्क्वायर र पिआर लेन्थ हो अब स्क्वायर यो 8 को स्क्वायर हुन्छ यहाँ लेखिदिन्छु है उतापट्टि लेख्नुपर्ने त्यो ठाउँ छैन मसँग अहिले पिआर भनेको चाहिँ यो 8 सेन्टिमिटर आयो यो हाम्रो आन्सर इनफ यति धेरै हो एक मार्क्स यसमा एक मार्क्स यसमा दुई मार्क्स मिल्छ धेरै ल्याङ्ग्वेज लेखेर यसलाई खिचडी बनाएर ठुलो बनाएर नम्बर बढिदिन्छ भनेर सोचे हुन्छ फ्याक्ट चाहियो यो रिजन चाहियो र यो लजिक चाहियो फर्मुलामा पनि नम्बर मिल्छ है त ओके यो पनि भयो इजी रहेछ नि त क्वेसन है यसको बेस दुइटा तिन चारवटा थ्योरम छ सम्झे भने मात्रै थ्योरम प्रुभ भएन कि सम्झे भने मात्रै गर्न सकिन्छ अब जाउँ क्वेसन नम्बर बीमा कुनै कुनैमा हामीलाई ड्रइङ चाहिन्छ सजिलोको लागि त्यसैले मैले यसमा ड्रइङ बनाएँ हेर त यो कसैले भनेको छ इन द गिभन फिगर ओ इज द सेन्टर अफ अ सर्कल भनेको छ सेन्टर हो अरे एन्ड पिआर इज पर्पेन्डिकुलर टु एसक्यू यो पिआर चाहिँ एसक्यूसँगै पर्पेन्डिकुलर छ अनि ओक्यूआर 30 डिग्री छ सब जे जे यहाँ लेखाएको छ यहाँ दिइरहेको छ है त र फाइन्ड गर्ने कुरा चाहिँ पिएसक्यू निकाल्नुपर्ने छ माथिको पिएसक्यू ओके पहिला म इजी बनाउँछु ड्रइङलाई अहिले इजिली यस्तो तान्दिए यस्तो भयो होइन यो पर्पेन्डिकुलर तान्दिनु पऱ्यो ल यो पी छ यो आर छ यो एस छ यो क्यू छ इफ पोसिबल पेन्सिलले ड्रइङ बनाउनु है त यो भयो यो ओ छ अनि हामीलाई 30 डिग्री दिइरहेको छ यहाँ है अब निकाल्नुपर्ने माथि पिएसक्यू हो मैले यसलाई एक्स मानिदिन्छु इजीको लागि सजिलो लागि सजिलोको लागि ल अब यो खालको क्वेसनहरूमा के थाहा पाउनुपर्छ भने सर्कलमा कुन कुन थ्योरम हामीले पढ्यौँ त हामीले के पढ्यौँ भने सर्कलको सेन्टर एङ्गल चाहिँ सर्कम्फेरेन्सभन्दा डबल हुन्छ होइन सर्कम्फेरेन्स एङ्गल स्ट्यान्डिङ अन सेम आर्क छ भने इक्वल हुन्छ साइक्लिक क्वालिटीको बारेमा पढ्यौँ है त्यसमा बेस भएर क्वेसन गर्नुपर्छ अब मैले यहाँ हेरेँ होइन यता हेरेँ यो एक्स मानिदिएको छु होइन यो एक्स चाहिँ सर्कम्फेरेन्समा बनाएको छ सर्कम्फेरेन्समा एङ्गल त्यही भएर सर्कम्फेरेन्स एङ्गल र यो चाहिँ के भयो सेन्टर एङ्गल हेर त सेन्टर एङ्गल ओके होइन स्ट्यान्डिङ अन सेम आर्क पिक्यू आर्कबाट सेन्टर एङ्गल पनि बनाएको छ यी सेन्टर एङ्गल पनि बनाएको छ र त्यही आर्कबाट सर्कम्फेरेन्स एङ्गल पनि बनाएको छ त्यसो भयो एक्स हो भने यो कति हुन्छ 2x ठिक पहिला फिगरमा आन्सर लेख्ने है त एक्स हो भने कति हुन्छ यो 2x यो 90 हो भने यो पनि त 90 हो पर्पेन्डिकुलर दुइटातिर हुन्छ नि त होइन अब यहाँ हेर त यो ट्रायङ्गल देख्यो यहाँ ट्रायङ्गल देखिरहेछ
अब एक्सटेरियर एंगल अफ अ ट्रायंगल, एक्सटेरियर एंगल अफ अ ट्रायंगल इज इक्वल टू सम अफ इंटेरियर अपोजिट एंगल। ई भित्र का सानसान एंगल जोड़े भी बाहर के एंगल संग इक्वल हो। यह तो क्लास सिक्स सेवेन देखि पढ़ते आगे कुछ सको तो क्वेश्चन कति इजी होता हाई त ड्रइंग हेने कंसेप्ट हमें थ्योरम के पढ़ाए थे तीम बेस भर से क्वेश्चन आँच क्या हई ल। अब मैं सब भाग पैला तो एंगल पीएसक्यूलाई मैं एक्स मंदा तो लेखे तो एक्स हो भने त्यसो भए ध्यान एंगल पीओक्यू यो जो एंगल भने छु पीओक्यू डबल अफ एक्स भयो किन भयो किनकि सेंट्रल एंगल किनकि सेंट्रल एंगल सेंट्रल एंगल इज इज डबल अफ सर्कमफेरेंस एंगल या इन्स्क्राइब एंगल है त एंगल स्टैंडिंग ऑन सेम आर्क यो इंपोर्टेंट रिजन इंपोर्टेंट स्टैंडिंग ऑन एवटे आर्क आर्क इस आर्क भाई आर्क सी बस। अब यह ट्रायंगल में हे यह ट्रायंगल में हाई तो नाउ नाउ यह ट्रायंगल देखा दी म इन ट्रायंगल ओक्यूआर में हेर यो ट्रायंगल में हेर यो ट्रायंगल में हाई तो हेर त सीधे भन्दा हुन्छ टू एक्स बाहर को एक्स ट्रायंगल इज इक्वल टू भित्र को 90 डिग्री प्लस अर्को 30 रिजन लेख नलेखे हुन्छ ट्रायंगल भनि सकेपछि हामी बुझिहाल्छौ यो सानो क्लास में पढ़ाया कुरा हो। एक्स ट्रायंगल अफ ट्रायंगल इज इक्वल टू सम अफ इंटीरियर अपोजिट एंगल दस में इंपोर्टेंट कुरा यो भयो यो इसमें सर ने फोकस जाने भयो टू एक्स इज इक्वल टू यो भयो 120 डिग्री इसबाट एक्स आयो कति हाम्रो सिक्स आ 60 डिग्री। अब एक्स भनेको के भन्नु पर्दैन माथि भनिसकेछ मेरो कति इजी छ धेरै टाइम पनि ननाउने थोरै ल्याङ्ग्वेज में लेख्ने जो सोधे त्यसको आन्सर दिनु पर्यो हैन। अब इसमें यति ठाउँ छ अट्दैन होला अर्को क्वेशन नेक्स्ट पेज में गए म ल यो पनि भयो अब सी नंबर में इस सब ड्रइंग बना राम्रो हुन्छ है यो खालको क्वेश्चन में यह सब भन्दा इजी क्वेश्चन हो पाइथागोरस थ्योरम भयो काम पुग्छ या भने इन द गिवन फिगर ओ इज द सेंटर अफ अ सर्कल क्यूपी इज अ टेन्जेन्ट यो क्यूपी इज अ टेन्जेन्ट हो टेन्जेन्ट टेन्जेन्ट भनेको त्यस्तो लाइन जसले सर्कललाई टच गरेर जान्छ है टेन्जेन्ट ओपी चाहिँ दिइराछ 8 सेन्टिमिटर पीक्यू दिएछ कहाँ छ पीक्यू कति छ 15 सेन्टिमिटर र फाइन्ड द लेंथ अफ क्यूआर यति सो दिइराछ ल यो ड्रइङ बनाए मैले है यो रेडियस सेन्टरबाट गएकोलाई के भनिन्छ रेडियस ओ यो पी यो टेन्जेन्ट ल यहाँ आर लेखा यो लेखा 15 सेंटीमीटर है यो 8 सेंटीमीटर निकाल्नु पर्ने मैं भू एक्स सेंटीमीटर ल ओके भयो एक्स भन्दा सजिलो हुन्छ क्या क्वेश्चन सल्व गर्न नाम प्रे क्यूआर क्यूआर कति लेखिराख्ने। अब इसमें लजिक के छ भने टेन्जेन्ट में कहिले पनि सर्कल को लाई टच गरेर जानलाई टेन्जेन्ट भनिन्छ र जहिले पनि यो रेडियस चाहिँ तो सर्क टेन्जेन्टसँग परपेन्डिकुलर हुन्छ एट द पोइंट अफ कंटैक्ट रेडियस ये बुझा कि रेडियस र टेन्जेन्ट परपेन्डिकुलर हुन्छ भयो त्यो इसको लजिक हो यो यो क्वेश्चन में होने क्या एक्जाम में त्यस्तै खालको मात्र आएर हुन्छ इसको लजिक ही त्यही छ है त्यसो भयो रेडियस हो यो टेन्जेन्ट हो के हुन्छ यो परपेन्डिकुलर यो भनिदिनु पर्यो यहाँ हियर यो भन्नु पर्यो कि ओपी रेडियस हो इज परपेन्डिकुलर टू क्यूपी तो बना थे उसे क्वेश्चन ने यह हमें भाई इसमें नंबर पाइने यो हो मेन कुरा यहाँ भन्नु पर्यो कि रेडियस एंड टेन्जेन्ट रेडियस एंड टेन्जेन्ट आर आर परपेन्डिकुलर हाई टू इच अदर भाई एट पोइंट अफ कंटैक्ट ये पोइंट अफ कंटैक्ट टाइम सेव करने जो सक बस यो हाम्रो मेन हो रिजन रिजन चाहिए थे। अब पाइथागोरस थ्योरम माथि हेरौं त राइट एंगल ट्रायंगल भने चाहिँ पाइथागोरस थ्योरम लागिहाल्छ त्यसो भए नाउ नाउ ओ ओ क्यू को स्क्वायर एच स्क्वायर बराबर पी स्क्वायर डाइरेक्ट लेखे मैले 8 को स्क्वायर प्लस बी स्क्वायर एच स्क्वायर बराबर पी स्क्वायर प्लस पी स्क्वायर बाई पाइथागोरस थ्योरम भन्नु परेन। अब ओक्यू भनेको चाहिँ के छ हेर त एक्स छ एक्स प्लस ओक्यू त पुरै हो नि त हैन यो एक्स प्लस यो छैन नि हैन यो भनेको रेडियस हेर त यहाँ ओदेखि पी पनि रेडियस ओदेखि आर पनि के हो रेडियस त्यसो भए यो त इक्वल हुन्छ
यसलाई पनि एट लेख्न पाइयो ओके छ ड्रइङमा देखेछ कि यहाँ भन्नु परेन यो भनेको एक्स प्लस एट ओक्यू भने एक्स प्लस एटको होल स्क्वायर इजिक्वल टु यो एटको स्क्वायर प्लस फिफ्टिनको स्क्वायर ल ठिकै छ एक्स प्लस एटको यो होल स्क्वायर यसलाई फर्मुला नखोल्नु है त यो एट एट जा 64 डायरी गरौँ है त 64 एटको स्क्वायर प्लस फिफ्टिनको स्क्वायर होइन यो आयो 289 किन नखोल्नु लाएको भने अब स्क्वायर उता गरेर स्क्वायर रुट हुन्छ नि त होइन स्क्वायर रुट 289 कति आयो भने 17 रहेछ है यो भयो 8 बराबर 8 उता गरेर घट्यो भने 9 बाँच्छ होला 9 सेन्टिमिटर त्यसो भए देयर फोर एक्सको बारेमा मैले भनेको थिएन अब भन्छु क्युआर हो नि त है यो हो 9 सेन्टिमिटर सक्यो हेर त इजी पाइथागोरस थ्योरम मात्रै मेन र यो पर्पेन्डिकुलर हुन्छ भन्नु पऱ्यो बस कहिले पनि रेडियस र टेन्जेन्ट पर्पेन्डिकुलर हुन्छन् र पाइथागोरस थ्योरमलाई पनि सकियो आन्सर फिगरमा इम्पोर्टेन्ट ल यो पनि सक्यो अब यसमा ठाउँ छैन पेपर इक्जाममा पनि यस्तै छोडिदिने अलिकति मात्रै ठाउँ बाँच्यो भने छोडिदिने अब जाउँ क्वेसन नम्बर 9 यो त यदि इजी हुन्छ बा के भन्ने नाइनको ए यहाँ त यो एउटा एउटै फर्मुलामा डिपेन्ड हुन्छ कि यो ट्रायङ्गल छ नि ट्रायङ्गलको दुईवटा साइड मानौ यो ए साइड बी साइड र बिचमा एङ्गल थीटा यस्तो ऱ्याप दुईवटा साइड बिचमा एङ्गल हुनुपर्छ फिक्स दुईवटा साइड बिचमा एङ्गल हुन्छ भने हामी एरिया निकाल्न सक्छौँ यसको फर्मुला हुन्छ 1/2 दुईवटा साइड इन्टु गर्ने ए इन्टु बी ए इन्टु बी यसमा साइन जोड्नुपर्छ है साइन साइन थीटा भन्नुपर्छ यसरी यो एरिया निकाल यसमा डिपेन्ड भएर क्वेसन आएर हुन्छ इजी हुन्छ है दुईवटा साइड बिचमा एङ्गल हुनैपर्छ छैन भने ल्याउनु पऱ्यो अब एरिया दिएछ भने साइडहरू सोध्ला एङ्गल सोध्ला एङ्गल र साइड दिएछ भने एरिया सोध्ला त्योभन्दा बाहेक क्वेसनहरू सोधिरहेको छैन अब हेरौँ त नाइनको ए यो त बुझाउनलाई गरेको इन ट्रायङ्गल एबिसी ड्रइङ बनाउनलाई सजिलो हुन्छ एबी बराबर 8 सेन्टिमिटर बिसी बराबर 10 सेन्टिमिटर इफ द एरिया पनि दिएछ फाइन द एङ्गल बनाएको छ हेरौँ त ड्रइङ बनाऊ सजिलो हुन्छ एक्जाममा पनि यहाँ ड्रइङ बनाउने मजाले यो ए यसलाई बी यसलाई सी भने अब सजिलो भयो भर्न एबी कच्छ 8 सेन्टिमिटरले लेखिदिएँ मैले 8 सेन्टिमिटर बिसी कच्छ 10 सेन्टिमिटर यो पनि 10 सेन्टिमिटर एरिया दिएछ अनि फाइन द भ्यालु अफ एङ्गल एबिसी भनेको छ एङ्गल एबिसीलाई मैले कति मानिदिन्छु थीटा होला सजिलो भयो दुईवटा साइड बिचमा एङ्गल देख्यौ अब थीटा दिएछ होइन एरिया दिएछ अब एरियाको हेल्पले हामी थीटा निकाल्छौँ यहाँ हियर हामीलाई दिएछ एरिया अफ ट्रायङ्गल एबिसी द्याछ 20√3 सेन्टिमिटर स्क्वायर ओके छ एरियाको फर्मुला मैले भर्खर भने दुईवटा साइड एङ्गल दिएको बेला है त दुईवटा साइड बिचमा एङ्गल छ भने 1/2 दुईवटा साइडलाई इन्टु गर्ने इन्टु 8 × 10 इन्टु एमा साइन छोड्ने साइन थीटा इजिक्वल 20√3 सेन्टिमिटर स्क्वायर लेख्नु परेन है 4 देखिन्छ यो 1 जा यो 4 जा 4 10 जा 40 भयो क्या हो साइन थीटा बराबर 20√3 अब यसबाट साइन थीटा बराबर 20√3/40 भयो त्यसो भए साइन थीटा बराबर यो 21 जा 22 जा हुन्छ √3/2 भयो अब यसको भ्यालु याद छ साइनको कुन बेला कुन कुन डिग्रीमा चाहिँ √3/2 आउँछ भने ठिक छ आउँदैन भने ठिकै छ आएन भने थीटा बराबर साइन उता गएर इन्भर्स हुन्छ होइन साइन उता गएर इन्भर्स हुन्छ त्यही भएर सिफ्ट दा पनि यहाँ साइन हेर्ने कहाँ छ साइन यहाँ साइन है साइन आयो अब त्यहाँ √3/2 छ होइन अलि धक्का दिने फेरि फ्र्याक्सन पनि यहीँ माथि हुन्छ बाई टू गर्ने अलि धक्का दिने उता बन्द आयो कति डिग्री 60 डिग्री ल यो गरे पनि भयो भ्यालु थाहा छ भने लेखे पनि भयो साइन योमा 60 डिग्रीमा आउँछ याद गएपछि नत्र आएन भने क्यालकुलेटर युज गर्ने साइन साइन कम्पेयर हुन्छ है काटिन्न काट्न पाइँदैन साइन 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 थीटा भने साइन 60 डिग्री रहेछ साइन साइन हट्यो भन्ने काट्ने होइन कम्पेयर गरे अब 60 आउँदो रहेछ भनेर दिस इज आवर आन्सर बस ओके छ त हजुर यसमा ठाउँ छैन मैले अर्को पेज गएँ एक्जाममा कपी कपीमा लोभ गर्ने होइन कपी थुप्रो हुन्छ सफा लेख्ने राम्रोसँग स्ट्याब हान्ने होइन कपी अरूलाई नदिने
चिल कूल भएर पढ्ने। अब क्वेश्चन नम्बर बी, यो झन् इजी छ, यो स्ट्याटिस्टिक्सबाट हो। यसमा के लेखौँला है त, हियर इफ द मिन अफ कन्टिन्युस डाटा, मिन दिइरहेछ एक्स बार एड छ अरे, समेसन अफ एफएक्स, सिग्मा एफएक्स भन्छ, समेसन अफ एफएक्स यो 39 प्लस एम छ, समेसन अफ एफ, एफहरूलाई फ्रिक्वेन्सीलाई जोड्नु भनेको नै एन हो, यता लेखिदिन्छु एन है त, यो दिएछ 6 र फाइन द भ्यालु अफ एम बनाएको छ। फर्मुला लगाउँ मिनको, वी हेभ या वी नो, वी नो एक्स बार भनेको चाहिँ सिग्मा एफ एम एफएक्स अपन एन हुन्छ होइन। अब भ्यालु हालिदिउँ त, सिग्मा कति छ, ओ मिन कति छ 8, सिग्मा एफएक्स कति छ 39 प्लस एम बाई 6, कति सजिलो हेर्दा त क्वेसन यति मात्रै आएर हुन्छ, 8 6 कति हुन्छ 48, 39 प्लस के भयो एम, 8 5 चाहिँ 40, 8 6 चाहिँ 48 त हो, ल एम बराबर कति आयो 48 माइनस 39 9 भएको छ होला हो, ठिक छ, हजुर घटाउ गल्ती भयो भने ध्यान दिनु है त। अब अर्को क्वेसनमा जाउँ, यसमा ठाउँ धेरै छ अलिकति, माटिहाल्ला क्वेसन लेख्न पाइयो, दुई तिन लाइन छोडौँ। 10 नम्बरको ए, अब सकिन आँटा छ हाम्रो पेपर, टाइम पनि धेरै भयो। यहाँ लेखेको छ यो प्रोभेबिलिटीबाट दुइटा क्वेसन आउँछ, इजी हुन्छ है त। यहाँ लेखेको छ इफ अ कोइन इज टस, कोइनलाई टस गरियो, कोइनलाई टस गरियो र डाइस इज रोल, ल लुडोको गोटी हुन्छ नि खेल्छ नि, डाइसलाई रोल गरियो फ्याँकियो साइमल्टेनियसली एकपछि अर्को, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ ह्याड अन कोइन, कोइनमा त हेड या त टेल आउला, हेड अन कोइन एन्ड, यो वर्ड ध्यान दिनु, यो इम्पोर्टेन्ट छ, एन्ड 5 अन द डाइस, डाइसमा एक्का दुक्का तिक्का चौका पन्जा छक्का गरेर कसम्म हुन्छ, एक्कादेखि छक्कासम्म हुन्छ, छवटा हुन्छन् हेडमा, हेड र टेल मात्रै, कोइनमा हेड र टेल मात्रै हुन्छ। अब यसमा कसरी खास गरी इक्जाममा सोच्ने सम्झिने होइन, कसरी यो क्वेसनलाई चाहिँ सल्भ गर्ने भनेपछि, सोधाएको कुरा के छ त्यो इम्पोर्टेन्ट हो। यहाँ सोधेको छ फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ ह्याड, सेट जस्तो क्या, ह्याड ए सेट र बी सेट चिन्ने क्या, पहिलो भने चाहिँ हेड, नम्बर अफ हेड चाहियो, अर्को भने चाहिँ डाइसमा 5 आउनु पऱ्यो, बी सेट भयो, दुइटा सेट, सेट जस्तै हो क्या, यो सिम्पल हुन्छ, हेरौँ त हियर, मैले भने नम्बर अफ ह्याड होइन, नम्बर अफ ह्याड कतिवटा हुन्छ एउटा होइन, त्यसपछि यो ए सेट भयो यस्तै हो, र 5 अन डाइस, 5 नम्बर अफ 5 कतिवटा हुन्छ डाइसमा एउटा हुन्छ, 5 नम्बर 5 कति हुन्छ एउटा हुन्छ, ठिक छ, धेरै कुरा गर्नु भएन यसमा, देयर फोर हामीलाई सोधेछ प्रोबेबिलिटी पी अफ ह्याड आउने एन्ड भनेछ र 5 आउने भनेछ भयो, त्यसो भए अब एन्डमा इन्टु गर्नुपर्छ है, प्रोबेबिलिटी बाँड्न पाइयो, प्रोबेबिलिटी अफ ह्याड इन्टु प्रोबेबिलिटी अफ 5, एन्डमा इन्टु अरमा युनियनको फर्मुला, ए युनियन बीको फर्मुला, हेड कतिवटा हुन्छ एउटा, कतिमध्ये दुइटा मध्ये, हेड र टेल मध्ये दुइटा हुन्छ नि, दुइटा, यो यसको लागि हो, कोइनको कुरा हो यो, यहाँ चाहिँ 5 कतिवटा हुन्छ डाइसमा एउटा हुन्छ, कतिमध्ये 6 मध्ये, यतिकै सिम्पल क्वेसन थियो, 1/12 यतिमा छोडे हुन्छ, र कतिले चाहिँ लेखे पनि हुन्छ लेट एच बराबर हेड एन्ड बीलाई 5 भने पनि हुन्थ्यो, नम्बर अफ नम्बर 5 इन डाइस इज इक्वल टु बी भने पनि भयो, मैले एच र हेड र 5 भनिदिएँ ल, अर्कोमा यो ट्री डायग्राम, यो झनै इजी हुन्छ, धेरै इजी हुन्छ है, यसमा पनि चिन्नुपर्छ सेट ए र बी, ए भने कति छ र बी भने कति छ, नम्बर चिन्नु पऱ्यो क्या, हेरौँ त, अ बक्स कन्टेन्स 8 ब्ल्याक बल, 6 ग्रिन बल अफ सेम सेप एन्ड साइज, ब्ल्याक दुइटा सेट दिएर छ, एउटा ब्ल्याक बल एउटा ग्रिन बलको रहेछ, बी नम्बरमा सोल्युसन हियर नम्बर अफ ब्ल्याक बल बी लेखे पनि भयो, ल ब्ल्याक बल बल्सहरू छन् 8, नम्बर अफ ग्रिन बल्स कति छ 6 होइन, यसलाई बी मात्रै भन्यो भने त ग्रिन नम्बरले भनिदिए है त, यो इम्पोर्टेन्ट हो, र टोटल बल कतिवटा भयो त्यो बक्समा या ब्यागमा भने 8 6 14 14, यो इम्पोर्टेन्ट हुन्छ भयो, यति लेख्ने ट्री डायग्राम हो, अब सकिन्छ नि कपीलाई टेढो गरेर ठुलो बनाउने, यदि यतिमा अटाउन सक्छ भने यतिकै सिधा राख्ने है, अब कति सजिलो हुन्छ र त, कति सजिलो, यो ब्यागलाई गोलो पारे
यहाँ यस्तो लेख्छु म, आठवटा ब्ल्याक बल छ होइन, छवटा ग्रिन बल छ जी। अब हात यसमा बक्समा हात हालेपछि या त के आउला, ब्ल्याक बल आउला या त के आउला, ग्रिन बल दुइटा आँगा भयो ठिक छ। अब यहाँ सोधौँ त क्वेसनले के भनेको छ, सो द यहाँ टु बल्स आर ड्रोन, दुइटा दुईचोटि बल निकाल्ने, टु बल्स आर ड्रोन रेन्डमली वान आफ्टर अनदर भनेको छ, टु बल्स आर ड्रोन वान आफ्टर अनदर विदाउट रिप्लेसमेन्ट, बल निकालेपछि फिर्ता राख्ने होइन, कट्ने हो बल है, ब्यागमा कम हुँदै जाने हो, विदाउट रिप्लेसमेन्ट फ्रम द बक्स, सो द प्रोबेबिलिटी अफ अल पोसिबल आउटकम्स बाई ड्रोइङ अ ट्री डायग्राम, यो ट्री डायग्राम बनाउँदैछु। अब हेरौँ त, या त यसमा मानौँ ब्याग छ एउटा बक्स छ, यसरी आँखा बन्द गरेर हात हाल्यो भने या त ब्ल्याक बल आउला हातमा या त ग्रिन बल आउला, एकचोटिमा एउटा मात्रै बल है, दुईचोटि मात्र चान्स पाइन्छ, एकचोटिमा एउटा बल मानिलिउँ, या त मानिलिउँ माथितिर आँगामा ब्ल्याक निस्क्यो भनौँला, तल चाहिँ ग्रिन निस्क्यो, मानिलिउँ या त ब्ल्याक निस्किन्छ या त ग्रिन, ल मानौँ ब्ल्याक निस्क्यो, हातमा ब्ल्याक बल आयो, ब्ल्याक बल आयो भने कतिवटा ब्ल्याक बल बाँकी रह्यो भित्र ब्यागमा, सातवटा, ग्रिन निस्किएको छैन जस्ताको त्यस्तै बुझ्यो। अब यहाँ के निस्क्यो सोच्ने, ग्रिन सोच्ने, ग्रिन कम भयो भनौँ, पाँचवटा बल बाँकी रह्यो ग्रिन, यहाँ ब्ल्याक निस्के होइन नि त, ब्ल्याक जस्ताको त्यस्तै बल कम गर्ने हो, ब्यागबाट निकालेपछि बाहिर राखिदिने हो, यहाँ त माथि ब्ल्याक निस्क्यो सोच्यौँ, यहाँ तलपट्टि ग्रिन निस्क्यो सोच्यौँ, दुइटा मात्रै एउटा कुरा हुने हो नि त त्यसैले। त्यसो भए पहिलो प्रोबेबिलिटी के भयो भने माथि ब्ल्याक निस्क्यो भन्यो, कति थियो ब्ल्याक बल हेरौँ त्यहाँ, आठ, कतिमध्ये 14, बस यहाँ पनि या त के निस्किन सक्छ, पहिलो पहिलो बल या त बल ब्ल्याक हुनसक्छ, पहिलो बल या ग्रिन, ग्रिन निस्क्यो भनौँ, कति छ, छ, कतिमध्ये 14 मध्ये 6, यहाँ छ नि 6 आउट अफ 14 भने, माथि ब्ल्याक निस्क्यो अरे तल ग्रिन निस्क्यो सोच्या मात्रै हो है त, अब हामीलाई यो यो या त यो हुनसक्छ या त यो हुनसक्छ भने, अझै बोल निकाल्न पायो, फर्स्ट चान्स मात्रै भयो, फर्स्ट प्रोबेबिलिटी P1 मात्रै भयो, अझै पाइन्छ अरे दुईचोटि निकाल्ने बोल, अझै दुइटा आँगा, या त त्यहाँ पनि या त ब्ल्याक निस्केला या त ग्रिन, यहाँ पनि या त ब्ल्याक निस्केला या त ग्रिन, माथि के निस्क्यो भनौँ भनौँ, ब्ल्याक, ब्ल्याक कतिवटा बाँच्यो अब, छवटा, ग्रिन निस्किया छैन जस्ताको त्यस्तै, तल के निस्क्यो भन्दैछौँ हामी, ग्रिन, ब्ल्याक जस्ताको यस्तै ग्रिन, पाँचवटा बाँच्यो त्यस्तै, यहाँ पनि जाउँ त्यस्तै, यहाँ पनि ल, माथि ब्ल्याक निस्क्यो भनौँ, आठवटा थियो कति बाँच्यो, सातवटा, यहाँ पाँचवटा जस्ताको यस्तै, तल चाहिँ ब्ल्याक जस्ताको यस्तै ग्रिन कम भयो, चारवटा है, जोड्दाखेरि छ छ बाह्र हुन्छ, सात पाँच बाह्र, बाह्र बाह्रै हुन्छ, ब्ल्याकमा बल त्यतिकै बराबर। अब यहाँ सेकेन्ड चान्समा यहाँ त के निस्केला, ब्ल्याक निस्केला, ब्ल्याक कतिवटा छ एमा हेर्ने हो है त, सातवटा छ, कतिमध्ये एक कम भयो बल, 13, या त के निस्केला, ग्रिन निस्केला, कतिवटा छ, छवटा, कतिमध्ये 13 मध्ये, यो ब्यागमा 13 छ, यो ब्यागमा अगाडि एउटा बोल निस्किसकेको छ, यहाँ पनि त्यस्तै एउटा बोल निस्किसकेको छ ग्रिन, अब बोलकोमा कम भएको छ, सेकेन्ड चान्समा यहाँ त के निस्किन सक्छ, ब्ल्याक निस्किन सक्छ, कतिमध्ये 8 छ, कतिमध्ये 13 मध्ये, यहाँ त के निस्किन सक्छ ग्रिन, अझै 5 कतिमध्ये 13 मध्ये हो। अब यसले के बतायो भने, पहिलो बल पनि ब्ल्याक, दोस्रो पनि ब्ल्याक निस्किन सक्छ, हामीले हात हाल्यौँ एउटा ब्यागमा भने, पहिलो यस्तरी हात हाले निकाल्यौँ ब्ल्याक निस्किन सक्छ, अर्को बल मात्रै ब्ल्याक आउनसक्छ, दुइटै बल ब्ल्याक ब्ल्याक हुनसक्छ भन्न खोज्यो है, आँगामा हेर्नु है त, ब्ल्याक ब्ल्याक, अब पहिलो बल बी पी वान, पहिलो बल ब्ल्याक, दोस्रो बल ग्रिन पनि त हुनसक्छ, पहिलोचोटिमा ब्ल्याक आयो अर्कोचोटिमा ग्रिन आयो है, पहिलो बल ग्रिन, अर्को बल के आउनसक्छ, ब्ल्याक ग्रिन ब्ल्याक आउनसक्छ, या त के आउनसक्छ, दुइटै बल ग्रिन ग्रिन, यिनी बाहेक अरू केही पनि हुँदैन, यही देखाउनु भने अब यो के आउनसक्छ, ब्ल्याक ब्ल्याक हुनसक्छ बल, दुइटा बल निकाल्न पाइने हो क्या, या त ब्ल्याक ब्ल्याक निस्किन सक्छ, या त ब्ल्याक ग्रिन, या ग्रिन ब्ल्याक, या ग्रिन ग्रिन, दिस इज आवर आन्सर। त्यसै गरी हाम्रो ग्रुप बी सक्यो होइन, 50 मिनट जति हामीलाई बताएर लाग्यो भने यु क्यान फिनिस इट इन अबाउन्ड 30 मिनटमा चाहिँ सकिन्छ होला जस्तो लाग्छ, आयो भने, आएन भने 35 मिनट्स, सबै क्वेसन सकेसम्म ट्राई गर्ने, इजी नै छ। ओके, थ्याङ्क यू। अब नेक्स्ट भिडियोमा चाहिँ हामी ग्रुप सी गराउँछौँ। बाई।